नमस्कार, शुभ प्रभात तथा धार्मिक प्रणाम। आज हामी जातक धर्मदेशन अन्तर्गत 12 जातक कथा निग्रो द मृग जातक बारेमा आजको जातक मार्फत भगवान बुद्धको बोधिसत्व कालको बारेमा धर्म चर्चा गर्न गइरहेको छु। शिकारीहरूलाई वास्तवमा शिकारकै मतलब हुन्छ। जो शिकार खेल्छ उसलाई शिकारको मतलब हुन्छ। अरू केहीको चासो पनि हुँदैन। मनोरञ्जन होस्, जे गर्नु पनि शिकारमै रमाउँछ। उसलाई अरू कुनै कर्तव्यको मतलब पनि हुँदैन र अरूको कामको चासो पनि हुँदैन र निर्दोष प्राणीहरूलाई कसरी फसाउने, कसरी मार्ने र कसरी बहादुरीपन देखाउने भन्ने मात्रै हुन्छ। बनारसको त्यो राजा पनि त्यस्तै शिकार खेल्न मलाई चाहिँ औधी मन पराउँथ्यो। आफ्नो काम, जनताको काम भन्दा पनि जङ्गलमा गएर शिकार खेल्न उसलाई रुचि थियो। बेला न कुबेला जनताहरूलाई भेला पारेर जङ्गलमा जाने अनि निर्दोष मृगहरूलाई मार्ने अनि ल्याउने गर्दथ्यो। जनताहरू दिक्क भइसकेका थिए। राजाको काम देखेर देशको विकासहरू तहस नहस भइसकेको थियो र उनी भने जहिले पनि मृग खोज्नलाई जनताहरूलाई दुःख दिइरहन्थे र एकपटक सबै जनताहरू मिलेर यो भएभरको जङ्गलको मृगहरूलाई चाहिँ सबैले घेरा हालेर राजाकै बगैँचामा ल्याइदिउँ न, यसो गऱ्यो भने त हामीलाई दुःख दिँदैन भनेर चाहिँ सबै जनता मिलेर जङ्गलबाट मृग खेद्दै खेद्दै घेरा हालेर राजाको बगैँचामा ल्याएर छोडिदियो र राजाले भन्यो, महाराज अब हामी जङ्गलमा जानु पर्दैन, सबै भएभरको मृगहरू चाहिँ उद्यानमा नै ल्याइसकेका छौँ। तपाईँलाई जुन मृग छान्नु मन लाग्छ, जुन को शिकार गर्नु मन लाग्छ, हामी चाहिँदैन, अब एक्लै गर्दा हुन्छ भनेर चाहिँ जनताहरूले भने। राजा हेर्न गए, साँच्चै नै आकर्षण बलिया बलिया लगायत भएभरको मृगहरू आएका थिए। त्यसमा दुईवटा मृगहरू थिए, अति राम्रा र सुनौला रङका। त्यो दुईवटा मृगहरू दुईवटा लिडरहरू थिए, मृगहरूको राजाहरू थिए र उद्यानमा त्यो समूहहरू दुईवटा छुट्याएर आज एउटा मृग समूहको पालो, भोलि अर्को पालो र दुईवटालाई चाहिँ राजा बनाइदिए। सुनौला मृगहरू पनि अति खुसी नै थिए र पालै पालो राजाकोमा उसले मृगहरू पठाउनु पर्दथ्यो र दिनको एउटा मृगहरू मारिन्थ्यो र यसरी कहिले कुन मृगलाई कहिले कुन मृगलाई मार्ने हुँदा राजाहरूलाई अलिक चिन्ता पर्यो। त्यस पछाडि उनीहरू सल्लाह गरेर एक एकवटा पालो गर्न थाले र को कहिले मर्छ त्यो पनि थाहा भएन अनि पालो गरेर चाहिँ मृगहरू दिनहुँ मर्न थाले। सबै मृगहरू तर्सिन्थे, डराउँथे। यसै पालो अन्तर्गत एउटा बथानमा एउटा सबै मृगहरू जाँदै त्यो अचानकमा टाउको थापेर बसिदिनुपर्ने अनि राजाको कसै आएर टक्का काट्ने अनि राजाकोमा मासु पुर्याउँथ्यो र यसरी एक दिन चाहिँ धमाधम मृग काटिँदै जाँदै एक दिन एउटा गर्भिणी मृगको पालो आयो जसको पेटमा चाहिँ मृगको बच्चा थियो र उसले राजाले भन्यो, महाराज आज मेरो मर्न जाने पालो हो र म मर्नलाई जान्नु तयार छु तर मेरो बच्चा निर्दोष छ, यो संसार ब्रह्माण्ड लोकलाई पनि उसले देखेको छैन र म त मर्छु मेरो बच्चा निर्दोष बच्चा नि मसँगै मर्ने भयो, तपाईँले अरू कुनैलाई पालो दिनुहोस् न, आज म पछि बच्चा जन्मेपछि मर्छु नि, मेरो बच्चा र मेरो एकैचोटि हत्या नहोस् न, मेरो बच्चा निर्दोष बच्चालाई भनेर आफ्नो
सुन वाला सुन वर्ण को राजाले सुनायो। तर त्यो राजा सुन वर्ण को मृग राजा त्यति बुझाएकी थिएन र तिम्रो पालोमा अरुको मर्न रुचाउँछ, तिमी नै जानु पर्छ, बच्चा मतलब छैन भनेर उत्तर दियो। त्यस पछाडि पालो नसारिसकेपछि अर्को त्यत्तिकै ऊ जङ्गलमा फर्केर अर्कोपट्टिको मृगको भालेलाई फेरि राजालाई सोध्न गयो, म अर्कोपट्टिको अर्को ग्रुपको अर्को गणको मृग मृगिनी हुँ, मेरो पेटमा बच्चा छ र आज मेरो मर्न जाने पालो हो, त्यही भएर सक्नुहुन्छ भने दया अनुकम्पा दया राखेर करुणा भावले हेरेर मेरो ठाउँमा कसैलाई पालो मिलाइदिनुहोस्, पछि उसको सट्टामा म बच्चा जन्मेपछि म जान्छु भनेर अनि गयो। त्यस पछाडि ऊ चाहिँ अलिकति दयालु करुणावाना राजा भएको कारणले हुन्छ म कुनैलाई पठाउँछु अर्कैलाई भनेर उत्तर दिएपछि खुसी भएर त्यो मृगिनी जङ्गलमा फर्किए, उद्यानमा फर्किए। र राजाले के भनेको थियो भन्दा सबै मृगलाई मार्नुपर्छ, यो सुनौलो मृग चाहिँ मार्नु हुँदैन, यिनीहरू चाहिँ राजा बनाएर राख्नुपर्छ, यिन चाहिँ लक्ष्मीको छ, अरूभन्दा ठुलो छ, सिंह पनि लामो छ, वर्ण पनि सुनको छ भनेर पहिला हुकुम दिएको थियो। त्यही कारणले भोलिपल्ट जब गर्भिणी मृगको पालोमा चाहिँ त्यो पहिला अर्कोपट्टिको सुनौलो मृग नै गएर वेदीमा अथवा अचानोमा लम्पसार परेर घाँटी थापेर बसिरहेको थियो, कसै आयो खुडा बोकेर। त्यस पछाडि सुनौलो मृग पो काटिनु बसिरहेछ, त्यसपछि अचम्म लाग्यो र धावा धावा गएर राजालाई तिन छक्का परेर बे कसैले सो अचम्म मानेर सोध्यो, महाराज आज त तपाईँले मार्नु हुँदैन भनेको, नमार्नु भनेको, स्वर्ण वर्णको मृग पो आएर बसिरहेछ त अचानकमा वेदीमा त भनेपछि राजा पनि हेर्न आयो र साँच्चै नै त्यो वेदीमा आँखा चिम्मा गरेर स्वर्ण वर्णको मृग सुतिरहेको थियो, सुनौलो मृग। त्यो राजालाई औधी मन पर्थ्यो त्यो मृग दुईवटा, राजा चकित भयो। राजाले सोधे, सुवर्ण मृग तिमी किन मर्न आएको, मैले त तिमीलाई अभयदान दिन आएको दिइसकेको त भनेर भन्यो, तिमीलाई मार्दिन भनेर दान दिएँ तिमीलाई चाहिँ अरूलाई मार्नुपर्ने हो त मैले भन्यो। त्यही भएर चाहिँ सुतिरहेको स्वर्ण मृगले आँखा पुलुक्क हेरेर राजालाई भन्यो, राजन आज मर्ने पालो अर्को समूहको एउटा गर्भिणी मृगको रहेछ, त्यो मृगको पेटमा बच्चा रहेछ, त्यसो भएको कारणले आज कसैलाई पालो सारिदिनुहोस् भनेर मगाएकोमा आयो, आइसकेपछि मर्ने कसैलाई रहर हुँदैन, प्राणको सबैको प्यारो हुन्छ, जीवन कसैको सबैको प्यारो हुन्छ, कसलाई पठाइदिउँ, त्यही भएर अरूलाई पठाउन सकेन त्यही भएर म आएँ भनेर अनि सुनाए। त्यस पछाडि राजा चाहिँ त्यो कुराबाट अलिकति प्रभावित भए, हो साँच्ची मर्ने कसैलाई रहर हुँदैन, प्राण सबैको प्यारो हुन्छ, हामी कुलको नाममा आफू बिरामिनीको हुने नाममा र यसरी मासुको नाममा धेरै निर्दयी प्राणीलाई मार्छौँ भनेर अलिकति वैराग्य भाव आयो र तिमी धेरै दयालु रहेछौ, भइगयो त्यो गर्भिणी मृगलाई जीवन दान दिएँ, तिमीहरू दुईजना जसरी स्वर्ण मृगलाई मार्दिन भनेर मैले भनेको थिएँ त्यो गर्भिणीलाई पनि अब नमारौँ, अर्को पठाउँदैन त भोलि आज भए जाऊ भनेर पठायो। तर म त राजा हुँ, मेरो जनता एक एक गरिदिनौ मर्न जानु परेको हेर्नुपर्ने मैले, स्वर्ण मृगले के भन्यो भने म मृगको राजा हुँ र मेरो जनताहरू दिनौ एक एकजना गएर तपाईँकोमा यो वेदीमा मर्न आउनुपर्ने मैले जहिलेसम्म कहिलेसम्म हेरिरहने, त्यसो भएको कारणले आजको जस्तो अवस्था भविष्यमा पनि आउँछ, अर्को नि मृगिनी गडबडी होला, अर्को मृगिनी
मृगले पनि पेट बगला बच्चा जन्माउने त्यसकोले पनि मलाई नै यसरी बिन्ती गर्ला, फेरि पनि म मर्न आउनु पर्छ। त्यसो भएको कारणले म जान्न आज मलाई नै मार्नुहोस्, मेरै मासु खानुहोस् भनेर भन्यो। सुनौलो मृगले फेरि भन्यो, राजा साँच्चै प्रभावित भयो त्यस कुराले। अहिले अघिभन्दा अहिले सुनौलो मृगले आफ्नो जनताप्रतिको करुणा देखेर, माया देखेर, प्रेम भाव देखेर, मैत्री भाव देखेर राजाले निर्णय गरे कि आइन्दा कुनै पनि मृगलाई अबदेखि नमार्ने, यो जङ्गलमा नै छोडिदियोस्, यिनीहरू निर्दोष छ जीवहरू, यसलाई हत्या नगर्ने भनेर स्वीकार गर्दिनँ भनेर त्यो दिनदेखि राजाले स्वीकार गर्न छोड्यो र भएभरको मृगहरूलाई जङ्गलतिर छोडिदियो। र यो जातक कथा भगवान् बुद्धले कुमार काश्यपको आमाको सम्बन्धमा भन्नुभएको थियो। यसमा आफ्नो ज्यान दिएर पनि मृगिनीको प्राण बचाउनको लागि वेदीमा आहा चिम्लेर बस्ने सुनौलो मृग चाहिँ त्यतिखेरको बोधिसत्वको रूपमा मृग भएर पनि आखिरमा निर्दोष र अज्ञानी प्राणी भएर पनि अरूको उपकार गर्नुभएको थियो भगवान् बुद्धले एकपटक मृगको जन्म लिएको बेलामा। त्यसो भएको कारणले अहिलेको जन्ममा त्यही दान पारमिताका कारण भगवान् हुनुभयो भवतु सर्वमङ्गल।